छोपे दुईटैले दुईटैले प्रडक्ट दुईवटा प्रडक्टले छोपे कि छोपेन रेड लगायो त्यसपछि येल्लो कालो छोपे छोपेन कालो छोप्यो ल हेर कालो छोप्यो अब यसमा के गर्नु पर्यो टोन मिलाउनु पर्यो अब स्किन टोन कस्तो छ त्यो अनुसारले चाहिँ हामीले के गर्नु पर्यो टोन मिलाउनु पर्यो अब यदि छोपिएन भने हामीले यहाँ के गर्न सक्छौँ डार्क कालै अझै लाउनु सक्छ कालो प्युर कालो रातो पहेँलो किनभने बेस टोनलाई हामीले के गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ फर्स्टमा है हाम्रो स्किनको टोन जुन छ त्यो टोनलाई चेन्ज गरिसकेपछि मात्र बल्ल हामीले के गर्न सक्छौँ स्किन टोन ल्याउन सक्छौँ